पर्वतको गुप्तेश्वर गुफामा अन्य दिनभन्दा हरेक सोमबार दर्शनार्थीको अत्याधिक भीड लाग्ने गरेको छ। त्यसमाथि पनि साउन महिनामा दर्शन गर्ने आउने संख्याहरूको अझ उल्लेखनीय मात्रामा उपस्थिति रहने जनाइएको छ। अरू दिन 200-300 संख्यामा पूजाआजा गर्न आए पनि साउनको सोमबार भने 5,000 बढीले दर्शन गरेको गुफाका पुजारी ख्यामराज आचार्यले जानकारी दिनुभयो। विक्रम सम्बत 1990 सालमा स्थानीय रत्नबहादुर कार्कीले दाउरा घाँस काट्न जाने बेलामा भालु लुक्ने दुलोक रूपमा सो गुफा पत्ता लगाएका थिए। त्यसको आधारमा स्थानीय विद्वान र धार्मिक व्यक्तित्वहरूले गुफाको अवलोकन गर्दै जाँदा पार्वतीले शिवजीलाई पति पाऊ भनी तपस्या गरेको ठाउँ भन्ने मान्यता अनुरूप गुफामा दर्शनार्थीको आकर्षण बढेको स्थानीय बताउँछन्। गुफाभित्र भगवान शिवको लिङ्ग तथा 10 पाहुहरू, शिवका साथमा रुद्र भगवान, महाकाली, महालक्ष्मी, सरस्वतीका मूर्तिहरू रहेका छन्। यस्तै शिवलिङ्ग, सरस्वतीको रूप, शिव पञ्चाङ्ग, नागहरूको मूर्ति, पार्वती र शिवका रूपहरू भएका मूर्ति पनि गुफाभित्र रहेका छन्। साथै भगवान रामका सपरिवार सहितको मूर्तिहरू, विभूति लगाउने मूर्ति, 5 पाण्डवका मूर्तिहरू लगायत 33 भगवानका आकृति भएका मूर्तिहरू एउटै गुफाभित्र भएकोले यसलाई धार्मिक रूपमा निकै महत्त्वपूर्ण स्थलको रूपमा मानिँदै आइएको छ। तर यति महत्त्वपूर्ण हुँदाहुँदै पनि उचित प्रचार प्रसारको अभावमा यो गुफा अझै पनि ओझेलमा रहेको स्थानीयको गुनासो छ। पोखरा बागलुङ राजमार्गदेखि 500 मिटरको दूरी र पर्वत सदरमुकामको काखमा अवस्थित भए पनि उचित रूपमा प्रचार प्रसारकै अभावमा गुफामा बाह्य पर्यटकहरूलाई भित्राउन नसकिए पनि पछिल्लो समयमा आन्तरिक पर्यटकहरूको भने आकर्षण बढ्दै गएको छ। तर गुप्तेश्वर गुफा संरक्षण समितिका अध्यक्ष बालगोपाल श्रेष्ठका अनुसार यसको महत्त्वको हिसाबले आउनुपर्ने मात्रामा भने दर्शनार्थीहरू आउन सकेका छैनन्। भगवान शिवको आश्रय स्थलको रूपमा परिचित मन्दिरमा प्रत्येक वर्ष साउन महिनाभरि शिव महापुराण लगाउने गरिन्छ। तर यस वर्ष भने गुफाको पुनर्निर्माण गर्न लागिएकोले महापुराण नलगाइएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। हाम्रो यो साउन महिनाको 1 महिने शिव पुराण अहिले यो भवन निर्माण कार्यले गर्दाखेरि गर्न सकिरहेका छैनौँ र अहिले यहाँ धेरै टाढा टाढो बाउलुङ, बिनी, पोखरा, काठमाडौँ, नेपालगञ्ज, भैरवाबाट भक्तजनहरूको ओहिरो लागिरहेको छ र हामीले उहाँहरूलाई यो आवत जावत गर्नको लागि, भित्र मन्दिरमा दर्शन गर्नको लागि कसरी हुन्छ, सजिलो होस् भन्ने हिसाबले हामीले आफ्नो हिजो एउटा समितिले एउटा निर्णय गरेका छौँ र उहाँहरूलाई सजिलोसँग आउने जाने र उहाँहरूलाई चाहिँ आनन्द किसिमले चाहिँ भक्तजन भगवान्हरूको दर्शन गर्न चाहिँ अवसर मिलोस् भन्ने हिसाबले हामीले एउटा व्यवस्था गरेका छौँ। त्यसको साथसाथै प्रसादहरूको पनि हामी व्यवस्था गरेका छौँ र शिक्षा निकायका साथीहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। यहाँ बाल चतुर्दशी, महाशिवरात्रि, हरिभोदनी एकादशी, हरिसैनी एकादशी, माघे संक्रान्ति लगायतका चाड पर्वहरूमा विशेष मेला लाग्ने गरेको छ।